महानगरपालिकाले सरकारी स्कुलमा गर्यो, त्यसरी नै सरकारले प्राइभेट स्कुलमा पनि एउटा कम्पलसरी हिसाबमा, किनभने प्राइभेट स्कुलमा त बुक फ्राइडे त छैन, फ्राइडे त धेरै स्कुल्समा यसरी जाँदाखेरि चाहिँ जुन एउटा डिजिटल डिभाइड, डिजिटल इक्विटीको कुरा गर्छौँ नि हामीले, त्यो चाहिँ डेफिनेटली मिट हुन्छ होला है सर? डेफिनेटली म्याम, त्यो त नो डाउट अबाउट इट, किनभने प्राइभेट खोल्नुको मोटिभेसन अर्को होला, अलिकति बिजनेसमा छ होला, कम्युनिटीको गभर्मेन्टको अर्को मोटिभ होला, होइन उसको अर्को बिजनेसमा टच गर्ला. सो डिफ्रेन्ट मोटिभबाट दुई थरीका स्कुलहरू रन भइरहेछन् भने, यो जति पनि सङ्घ संस्थाहरू छन् नि म्याम, यो प्राइभेट स्कुलको सङ्घ संस्थाहरू, उहाँहरूले चाहिँ यो विषयमा अलिकति सोच्नै पर्ने जस्तो म चाहिँ देख्छु. यो चाहिँ अब आइ नै सक्यो कि, डोर स्टेपमै छ, र कम्युनिटी स्कुलको स्ट्रेन्थन बढाउनु भनेको चाहिँ एकदम बेसिक लेभल अफ एजुकेसन पनि नपुगेको, एक्सेसिबिलिटी पनि नपुगेको बच्चाहरूलाई इक्विप गराउनु हो. त्यो धेरै नै च्यालेन्जिङ काम भयो नेपालको परिवेशमा चाहिँ, होइन. अनि त्यहाँ स्ट्रेन्थ बन्दै गएपछि त भोलिको दिनमा प्राइभेट स्कुलहरूको च्यालेन्ज त झन् थपिँदै नै जान्छ. सो प्राइभेट स्कुलहरूको लागि चाहिँ कुनै एउटा भनौँ न कुनै मन्त्रले काम गर्ने भन्दा पनि उहाँहरूको जुन यो सङ्गठनहरू छ, हजुर, सङ्गठनले आएर चाहिँ एक्ट गर्न सक्नु पर्यो, त्यो लिडरसिप भिजन चाहिँ राख्नु पर्यो उहाँहरूले.